नमस्कार साथीहरू, यस भिडियोमा तपाईलाई सिकाउनु छु आइपिओ, एफपिओ र राइट सेयर कसरी भर्ने। आइपिओ, एफपिओ र राइट सेयर भर्नु खासै गाह्रो छैन। मेरो सेयर प्रयोग गरेर केही मिनेटमै गर्न सकिन्छ। तर आवश्यक कुराहरू के चाहिन्छ? सेयर भर्न अघि यी कुराहरू तयार हुनुपर्छ साथीहरू। एकाउन्ट ओपनिङ इन बैंक, डिमेट एकाउन्ट, मेरो सेयर लगइन, युजरनेम र पासवर्ड, सिआरएन नम्बर, सी आसपा रेजिस्ट्रेसन नम्बर, बैंक एकाउन्ट आसपा सुविधा भएको हुनु पर्यो, मोबाइल र इन्टरनेट एसेस पनि हुनु पर्यो। साथीहरू, यो सबै सुन्दाखेरि कन्फ्युजन लाग्न सक्छ तपाईहरुलाई, तर केही कन्फ्युजन टर्म छैन यसमा। म वन बाइ वन सिंगल सबै कुराहरू डिटेलमा सम्झाउने छु साथीहरू। यो भिडियो पुरै लास्टसम्म हेर्नु होला। यसमा आवेदन दिनको लागि साथीहरू सबैभन्दा पहिला बैंक खाता हुनु पर्यो साथीहरू। यदि तपाईको बैंक खाता छैन भने आफ्नो नजिकको शाखामा गएर बैंक र जरुरी कागजात लिएर बैंक खाता खोल्न सक्नुहुन्छ। 1-2 दिन भित्रमै खाता खोल्नुहुन्छ साथीहरू। यी बैंक एकाउन्ट खुल्यो भने तब गएर साथीहरू हामी डिमेटको लागि फर्म भर्न सक्छौं र डिमेटको लागि आवेदन बैंकमा दिन सक्छौं। डिमेट खाता के हो भने सिम्पली बुझ्यो भने जसरी बैंक एकाउन्टमा हामी पैसा राख्ने गर्छौं त्यस्तै नै सेयर किनबेच गर्नको लागि डिमेट एकाउन्ट धेरै नै महत्त्वपूर्ण छ। हामी सेयर किन्यो अनि बेच्यो भने सबै डिमेट एकाउन्टमा नै होल्ड हुन्छ साथीहरू। त्यसैले डिमेट एकाउन्ट यसमा धेरै महत्त्वपूर्ण रोल छ। डिमेट खुलिसकेपछि साथीहरू बैंकमा हामी मेरो सेयरको फर्म पनि भरिहाल्छौं। त्यतै साथीहरू मेरो सेयरको जीमेलमा मेल आयो भने तपाईहरु पासवर्ड आफ्नो चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू सिआरएन नम्बरको रेजिस्ट्रेसन गराउनु पर्छ साथीहरू। त्यसको लागि पनि बैंकमा गएर सीएसमा फर्म लिएर साथीहरू बैंकको काउन्टरमा बुझायो भने सीएसमा रेजिस्ट्रेसन भयो। एकचोटी सीएसमा रेजिस्ट्रेसन भयो भने हामी सेयर एप्लाई गर्न सक्छौं। बिना सीएसमा रेजिस्ट्रेसन फर्मको साथीहरू सेयर एप्लाई हुन सक्दैन। त्यसैले सीएसमा रेजिस्ट्रेसन धेरै नै इम्पोर्टेन्ट रहेछ साथीहरू। यी सबै कुराहरुमा साथीहरू हामी बैंकबाट नै सबै कुराहरू गर्न सक्छौं। एउटै ठाउँमा सबै कुरा हुन सक्छ साथीहरू। यदि तपाई बैंकबाट डिमेट खोल्न चाहनु भइरहेको छैन भने तपाईहरु सिक्युरिटीबाट पनि डिमेट खोल्न सक्नुहुन्छ। तर सिआरएन नम्बर बैंकमा नै रेजिस्टर हुन्छ साथीहरू। सिक्युरिटीबाट पनि तपाईहरु डिमेट खोल्न सक्नुहुन्छ साथीहरू। नमस्कार, यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई फलो गर्नु साथीहरू। हामी यस्तै जानकारी भिडियो तपाईहरुको लागि बनाउने गर्छौं साथीहरू।